दुईजना के गरेको अरे के गरेको के हो यो के हो यो चाहिँ अन्त यो के हो के मलाई देखा त यो बिस्कुट के बिस्कुट हो यो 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 के हो यो चाउमिन चाउमिन अनि यो यो अन्त यो के हो यो करेला जस्तो के हो त्यो भने मैले सुनेको थिएँ दाजु चाहिँ फर्स्ट टाइम सुनेको यो के हो यो के हो यो चाहिँ मासु अनि यो डल्लो डल्लो यो लड्डु लड्डु के लड्डु नरिवल लड्डु माटो लड्डु के लड्डु अनि यो यो मासु के को मासु मासुको सुप यो डल्लो नि मिस्टी त्यो उता उयो आम यिनीहरूले त आइटम आइटम बनाएको छ त के हो के फ्लेभर के को चक्लेट फ्लेभर कि चक्लेट फ्लेभर यो खै यिनीहरूको दोकान आज म उयो गरिदिउँ भाइरल गरिदिनु पर्यो दोकान अनि यो चपस्टिकले खाने कसरी खान्छ देखा न चपस्टिक खुसीले देखाइदिइहाल्छ चपस्टिकले कसरी खान्छ चपस्टिकले खाने यो यता पक्रेर देखाइदिन अनि पो लु त देखाएको त्यसरी खान्छ यो चाहिँ यो के हो यो के हो यस्तो उड्न के हो पिम्पम कुन स्टाइलको ललिपप थियो आम यो चाहिँ के हो यो उयो त लामाहरूको चढाउने छ त हो के अनि त्यो लामाहरूले चढाउँछ नि त्यस्तै छ त अन्त के भन्छ अब तिमीहरूको दोकानको बारेमा लु भनिदिएल भन् न दोकानको बारेमा दुई तिन शब्द हाम्रो दोकानमा किन्नु आउने यस्तो राम्रो राम्रो मिठाहरू छ भन् न बेच्ने होइन यत्रो आइटम आइटम बनाएर चाहिँ के हो यो चाहिँ कहाँबाट आइडिया ल्यायो यस्तो बनाउने चाहिँ तिमीहरूको यही छ फ्याक्ट्री चाहिँ ल राम्ररी खेल्नु ल बाई बाई यताहरू भन्न बाई हात हल्ला न